पहिलो कुरा सेवकाईमा अहिले धेरै सेवकाईहरू पनि छन् अनि धेरै सेवकाईहरू हाम्रै दृष्टिको अगाडि पनि धेरै सेवकाईहरू बन्द पनि हुँदैछन् अनि धेरै सेवकाईहरूले एकदमै रफ्तारमा वृद्धि पनि गरिरहेका छन् कति भने 20औं वर्षदेखि पनि एकदमै त्यो 38 वर्षदेखि पस्रेको त्यो व्यक्ति जस्तै त्यही अवस्थामा भएको सेवकाई पनि मैले देखेको छु अनि यो सबै उतार चढाव आदि इत्यादिको बीचमा पनि अहिले छोटो सिधा सिधा भन्नु पर्दाखेरि वास्तवमा अहिले सेवकाईहरूले के कुरा चाहिँ त्याग्न पर्छ होला जस्तो तपाईँलाई लाग्छ यसो सेवकाईहरूले हामीले देखिरहेका छौँ सोसियल मिडियादेखि लिएर हरेक सेवकाईको विषयमा अहिले हामीलाई थाहा भइरहेको हुन्छ सेवकाईहरूले के कुरा चाहिँ चर्चहरूले यो कुरा चाहिँ सायद बन्द गर्नुपर्छ भन्ने तपाईँले केही महसुस गर्नु भएको छ केही कुरा यसो आत्मामा नोटिस गर्नु भएको छ वरिपरिको वातावरणलाई हेरेर हो भाइले कतिपय सेवकाईहरू बन्द हुँदैछन् भने कोही वर्षौँदेखि यो स्ट्याग्नेन्ट के भन्छ त्यत्तिकै विकास हुन नसकेर फस्टाउन नसकेको र कुन चाहिँ कुरो त्याग्नुपर्ने भन्दाखेरि सेवकाई यो एक किसिमको लामो यात्रा हो यो कहिले पनि अचानक हामी तुरन्तै सफल भयौँ म त साह्रै शक्तिशाली व्यक्ति रहेछु अथवा म त निकै जान्ने सुन्ने व्यक्ति रहेछु मलाई त प्रभुले निकै ठुलो अभिषेकै दिनुभएको छ भनेर सुरुमै हामी एकदमै उत्तेजित भएर होस पुर्याएनौँ भनेदेखि त्यो 2-4 वर्ष 5-10 वर्षभित्रै फेरि कहीँ न कहीँ ठक्कर खान्छ भने अर्कोतिर जसको सेवकाईमा वृद्धि आएको छैन फलिफाप आएको छैन अथवा त्यसले इम्प्याक्ट पार्न सकेको छैन मानिसको जीवनमा सकारात्मक असर ल्याउन सकेको छैन भने कतिपटक त प्रभुको बोलावट नै त्यस्तो पनि हुनसक्छ कारण सफलतामा प्रभुलाई विश्वास गर्न सजिलो हुन्छ विफलतामा विश्वास गर्न गाह्रो हुन्छ त्यसकारण दुःखमा विश्वासयोग्य हुन सक्नु असफलतामा विश्वासयोग्य हुन सक्नु वास्तवमा अझ आत्मिक परिपक्वताको प्रमाण हुन पनि सक्छ तापनि यदि प्रभुले हामीलाई उहाँको सेवाको लागि बोलाएको छ र यदि चर्च मानिलिउँ हामी पास्टर हौँ र चर्च स्थापना गरेका छौँ भनेदेखि त्यहाँ अवश्य पनि आत्मिक साथसाथै सङ्ख्यात्मक वृद्धि हुनु स्वाभाविक हो र आत्मिक वृद्धिको नाममा कहिलेकाहीँ हामी सङ्ख्यात्मक वृद्धि चाहिँ 12 वर्षसम्म पनि उही 20-25 जना मात्रै विश्वासी छन् भने त्यहाँ केही न केही कमजोरी छ त्यसमा हुनसक्छ पास्टरले आफ्नो दर्शनलाई परमेश्वरको हातमा पनि नसुम्पेको आफ्नै दर्शनलाई आफ्नै प्रकारले चलाउन खोजे पनि हुनसक्छ त्यो सेवकाई बोलावटमै नै प्रभुले त्यहाँ राखेको नभएर आफ्नो बोलावट नचिनेको कारण पनि त्यो हुन गएको पनि हुनसक्छ त यस्तो स्थितिमा अहिले आएर नेपालको चर्चमा त्याग्नुपर्ने कुरो भाइले गर्नुभयो त्यो त नेपालको चर्च अहिले मात्र नभएर सधैँभरिको लागि सबभन्दा महत्त्वपूर्ण त्याग चाहिँ हाम्रो स्वार्थ नै हो सेल्फ स्याक्रिफाइस स्वार्थलाई जबसम्म हामी बलि चढाउँदैनौँ मलाई भन्ने जुन प्रकारको भावनालाई बन्द गर्दैनौँ अथवा त्यसलाई क्रुसमा नझुन्ड्याइकन सेवकाई अगाडि जान सक्दैन होला हाम्रो मोडे बलले अथवा हाम्रो चलाकीले हाम्रो बुद्धिमानीले हामीसँग एकदमै त्यो मानिससँग नेटवर्किङ गर्ने कलाले हाम्रो सेवकाईले आकाश उचाइ लिएको भान भए पनि लास्टिङ इन्फ्लुएन्स चाहिँ त्यसले ल्याउँदैन त स्वार्थरहित सेवकाई अथवा म पास्टर हुँ भनेदेखि म सेवाई मेरो लागि होइन मेरो इच्छा पूर्तिको लागि मेरो सपना पूर्तिको लागि मेरो दर्शन पूर्तिको लागि नभएर मसँग आएका मानिसहरूको जीवनमा म कसरी परिवर्तन ल्याउन सक्छु चर्चलाई म कसरी बनाउन सक्छु ख्रीष्ट येशूको महिमा मेरो जीवनबाट कसरी हुन सक्छ भने स्वार्थ त्याग गर्न सकेको खण्डमा त्यहाँ परमेश्वरीय आशिष आउनका साथसाथै छरछिमेकमा भएका चर्चहरूसँग पनि हामी मिलेर बस्न सक्छौँ अरू पास्टर मित्रहरूसँग पनि हातेमालो गर्न सक्छौँ आफैलाई जब हामी नम्र तुल्याउँछौँ भनेदेखि सबैले हामीलाई मन पराउँछन् र एक आपसमा छरछिमेकमा पनि अर्थपूर्ण तरिकाले
हामी सेवा पुर्याउन सक्छौँ। त्यस कारण सबभन्दा पहिलो कुरो स्वार्थ नै हो। स्वार्थपूर्तिकै कारण हामीले एकतामा पनि आउन सक्दैनौँ, कहिलेकाहीँ अर्कालाई सहायता पनि गर्न सक्दैनौँ, अर्कालाई उचाल्नुको सट्टामा खसाल्नतिर बढी लाग्छौँ, किनभने यसले मभन्दा बढी सफलता हासिल गर्छ कि भन्ने त्यो कम्पिटिसनको आत्मा पनि आउनुको कारण स्वार्थ नै हो। प्रतिस्पर्धा एउटा अर्को शब्द, त्याग्नुपर्ने प्रतिस्पर्धा। अब पिटर दर्नालको चर्चमा एकदमै विश्वासहरू टम्माटमभरि भराउ भयो भनेदेखि त्यो देखेपछि मैले चाहिँ हर्ष मनाउनु पर्ने हो। ओहो ल प्रभु धन्यवाद, त्यो भाइको जीवनमा तपाईँले उद्योगको काम गर्नुभयो, हाँसेर अझै त्यहाँ गएर ल हामी केही पो सहायता गर्न सक्छौँ कि भन्नुपर्ने हो। तर प्रतिस्पर्धाले चाहिँ हामीलाई त्यसपछि कसरी हुन्छ, पिटर दर्नाललाई खसाल्ने हो कि उसको बाटो छेकिदिने हो कि अथवा त्यहाँका विश्वासीमा नकारात्मक मेसेज पठाइदिने हो कि, त्यो आत्मा छ भाइ, नभएको होइन पास्टरहरूमा। त कम्पिटिसनको आत्मा, प्रतिस्पर्धाको आत्मा त्याग्न सक्यौँ, स्वार्थ त्याग गर्न सक्यौँ भने मेरो चर्चमा मात्रै विश्वासी बढ्ने होइन, छिमेकी चर्चमा पनि विश्वासी बढोस् भन्ने आत्माले हामी जान सकेका खण्डमा मेरो विचारमा हामी अझ राम्रो गर्न सक्दैनौँ होला नेपाली परिवेशमा। विशेष हजुरले भन्नुभएको कुरा विशेष गरी त मलाई लाग्छ विश्वासीहरूमा होइन, पास्टर जो अग्रपन्थीमा सेवा गरिरहेछन् उनीहरूमै लागु हुन्छ। किनभने स्वार्थ गर्ने पनि माथिल्लो तहको मानिसहरू नै स्वार्थमा जिउने र प्रतिस्पर्धा गर्ने, ती अबोध विश्वासीहरूमा त यो स्वार्थ र प्रतिस्पर्धा भन्ने त्यति लागु हुँदैन होला जहाँसम्म। त्यो त अवश्य पनि मैले बेला बखतमा भन्दै आएको छु, नेपालमा परमेश्वरको काम भएको छ भने अबोध निर्दोष विश्वासीहरू, सोझा विश्वासीहरूको जीवन गवाईबाट भइरहेछ। समस्या चर्चमा आइरहेछ भने पास्टरहरूबाट आइरहेछ, अगुवाहरूबाट आइरहेछ। अनि त्यो कहिले पनि चर्चमा समस्या विश्वासीले ल्याउँदैन, अगुवाहरूबाटै आउँछ। तपाईँले हामीले देखिरहेका छौँ चर्चहरू यो सँगसँगै रिलेटेड छ। सेवकाईहरू, परमेश्वरको राज्यहरू, सबै कुराहरू परिवर्तन हुँदैछ, संसार बदलिदो क्रममा छ। राजनीतिक कुराहरू, वातावरण, इन्भाइरोमेन्टदेखि लिएर आर्थिक तन्त्रदेखि अर्थतन्त्रदेखि लिएर हरेक कुरा बदलिदो क्रममा छ भने हजुरले केही महसुस गर्नु भएको छ परमेश्वरको राज्य चर्चहरूमा चाहिँ, सेवकाईहरूमा चाहिँ के कुरो बदलिँदैछ भन्ने कुरा केही महसुस गर्नु भएको छ यी दिनहरूमा? त्यो पनि अर्को एउटा ठुलो विषय हो। चर्च वास्तवमा ख्रीष्ट येशूको मन्दिर हो र चर्चमा बदलाव आउनु भनेको एक किसिमले त्यसलाई सकारात्मक अथवा नकारात्मक दुईतिरबाटै हेर्न सकिन्छ। समय परिवर्तन हुनसक्छ, समाज परिवर्तन हुनसक्छ, तर चर्च परिवर्तन हुनु हुँदैन र हाम्रो सन्देश पनि परिवर्तन हुनु हुँदैन। यो यरुसलेममा सुरु भएको मण्डली एन्टियोकबाट फैलिँदै विश्वभरि फैलियो तापनि हामी त्यही चर्च हो। चर्च एउटै हो प्रभुको, र जुनसुकै समयमा पनि र जुनसुकै स्थानमा पनि। त्यसै कारण परिवर्तनको नाममा चर्चमा चाहिँ कहिलेकाहीँ हामी यो समय अनुकूल बन्नु पर्यो। विशेष गरी अमेरिकामा सुरु भएको हो यो 80को दशकतिर आएर क्यारिस्मेटिक चर्चको एउटा फाइनल आउटकममा सिकर सेन्सिटिभ चर्च भनेर सुन्नुभएको छ होला होइन? यो चाहिँ सिकर सेन्सिटिभ चर्च भनेको कस्तो भन्नुहुन्छ भने मान्छेले जे खोजेको छ त्यही प्रकारको सन्देश दिएर उनीहरूलाई प्रभुमा ल्याउनु। र अब त्यो ठिकै हो एक किसिमले हेर्दाखेरि, तर मानिसले जे चाहेको छ त्यसै अनुसार चर्चलाई हामीले परिवर्तन गर्दै लग्यौँ भनेदेखि भोलि गएर त चर्च जस्तो पनि नबन्न सक्छ। त्यस कारण हाम्रो सन्देशमा कहिल्यै परिवर्तन आउनु हुँदैन, चर्चको मर्ममा कहिल्यै परिवर्तन आउनु हुँदैन। तर हाम्रो के भन्छ मेसेज एन्ड मेथड भन्छौँ नि हामी, मेथड कहिलेकाहीँ परिवर्तन हुन सक्छन्। र सेवकाईमा चर्चमा पनि म त यो परिवर्तनलाई यो म फेसन सोसँग तुलना गर्छु। फेसन है, तपाईँले अहिले जुवा पाल्नु भएको छ, भोलि तपाईँलाई एउटा आफ्नो अगुवाको रूपले हेर्ने मान्छेहरू तपाईँबाट प्रभावित भएपछि उनीहरूले पनि जुगा पाल्न थाल्छन्। भोलि तपाईँले त्यो जुगा काटिदिनु भयो भने पास्टरले त काट्यो हामी पनि काट्छौँ भनेर, त्यो चाहिँ फेसन हो। यो कहिलेकाहीँ कहिले एउटा नयाँ प्रकारको सन्देश, कहिले नयाँ प्रकारको मेसेज, कहिले नयाँ प्रकारको यो आउँछ नि चर्चमा,
यो चाहिँ फ्यासन सो जस्तै हो। अब अहिले फाटेको जिन लाउँछन् सबै जवानहरूले। अब हाम्रो पालामा हामी जवान हुँदाखेरि त्यो लायो भने लाज लाग्थ्यो होला। अहिले राम्रो जिन पनि फाटेर लाउनु पर्ने हुन्छ। त सेवकाईमा कहिलेकाहीँ यो इनोभेटिभ आत्मा आएको कारण हामीले सजिलै त्यो नौलो यही नै होला भनेर हामी तुरन्तै नयाँ नयाँ प्रकारको शिक्षा र सिद्धान्तको पछि लाग्दाखेरि होसियारी चाहिँ हुनुपर्छ कि हामी चाहिँ लङ लास्टिङ सन्देश जो चाहिँ बाइबलीय सन्देश। मैले तपाईँलाई विशेष गरी पहिला पनि हामीले कुरा गर्दाखेरि पिटर भाइलाई मैले इज्जत गर्नुको कारण तपाईँ एकदमै आफ्नो सन्देशमा बाइबलीय आधारभूत धरातलमाथि तपाईँ उभिनु भएको छ। मैले तपाईँको सन्देशहरू सुन्दछु। तर रेलेभेन्सको एउटा समय सान्दर्भिक बन्नको लागि हामी बढी नै परिवर्तनको पछि लाग्छौँ भनेदेखि अनि चर्चको आफ्नो गरिमा रहँदैन। चर्च चाहिँ एउटा त्यो हावाताल, भोलि गएर अर्कै प्रकारको हावा, पर्सि अर्कै प्रकारको हावा आउँछ। त चर्च कहिल्यै पनि परिवर्तन हुँदैन। चर्च उस्तो नै हो। तर समय समाज परिवर्तन हुँदै जान्छ र त्यो समय र समाजमा परमेश्वरको वचन कहिले पनि हेरफेर हुँदैन। त्यो वचन 1000 वर्ष अगाडि पनि त्यही सन्देश र 2000 वर्ष अगाडि पनि त्यही सन्देश हो। अझ प्रभु अझ 3000 वर्षपछि आउँदाखेरि पनि त्यो सन्देश हामीले कहिले पनि फेर्नु हुँदैन। त्यो अहिले चर्चमा आएको कहिलेकाहीँ चाहिँ परिवर्तनको नाममा यो धेरै प्रकारका फेसन आइरहेछन् र विशेष गरी हामी जवान भाइ बहिनीहरूले कतिपटक तुरन्तै त्यो हावालाई समातेर हामी नै सबभन्दा राम्रो रहेछौँ, यही नै हो भनेर लागिदिँदाखेरि पछि गएर उहाँहरूले धोका पाउनुहुन्छ। त्यो सधैँभरि टिक्दैन। अब पिटर दर्नालले जुवा काटिदियो भने त मैले पनि काट्नै पर्यो, त्यो टिक्ने कुरो होइन। तर पिटरलाई चिनेर उहाँको व्यक्तित्व, पर्सनालिटी, चरित्र, क्यारेक्टर, त्यो व्यक्तिलाई हामीले चिनेर त्यसपछि त्यो व्यक्तिको अनुसरण गरे खण्डमा कहिले पनि, तर बाहिर देखिने हिसाबले मात्रै अनुसरण गऱ्यौँ भने त्यो त भोलि परिवर्तन हुनसक्छ। बाहिरको कुरो चाहिँ भित्र को हो त्यो व्यक्ति भनेर चिनेर त्यसअनुसार त्यो सङ्गत गर्दाखेरि हामी परिवर्तन हुन्छ। येशू ख्रिस्टको सन्देश सुसमाचारमा कहिले पनि हामीले कम्प्रोमाइज गर्न हुँदैन, वचनमा कहिल्यै कम्प्रोमाइज गर्न हुँदैन। र कहिलेकाहीँ अब समय सान्दर्भिक हिसाबले हिजो अस्ति मादल मात्रै बजाउँथ्यो भने अहिले गिटार बजाउनु, किबोर्ड बजाउनु त्यो त समयको माग हो। र हिजो दौरा सुरुवाल लागेर मात्रै जान्थे भने अहिले अब हाफ प्यान्ट लाएर पनि प्रचार गर्ने भइरहेछन्। अब ती कुराहरू अब कम्प्रोमाइज गर्न सकिन्छ, तर मेसेजमा कहिले पनि परिवर्तन आउँदैन। तपाईँले असल कुरा बताइदिनु भयो। फेसनको रूपमा धेरैपल्ट सेवकाईहरू बदलिरहेको छ। त्यो फेसन शिक्षाको पनि हुनसक्छ होइन। नयाँ शिक्षा आयो, यो आयो, ओहो यही पो रहेछ, यो मान्ने बित्तिकै वात्तै धन्य हुने रहेछ, वात्तै सबैले चिन्ने रहेछन् जस्ता मनस्थिति राखेर माइन्डसेट बनाएर अनि विभिन्न कुरा, चर्चमा उभिने कुरादेखि लिएर चर्चको तौर तरिका होइन, यस्ता विभिन्न कुरालाई फेसन वाइज गएको कारणले धेरैवटा सेवकाईहरू परिवर्तन चाहिँ भएको छन् अहिले। तर यसलाई अब बाइबलीय छ कि छैन भन्ने कुराले जाँचेर यो गलत र सही चाहिँ हामी छुट्याउन सक्छौँ। किनभने बाइबलीय छ, बाइबलीय तरिकाले गएको हो, वचनको आधारमा कुनै पनि कुरा परिवर्तन हुँदैछ भने त्यसले परमेश्वरलाई महिमा ल्याउँछ भन्ने नै हामीले बुझ्नु पर्यो होइन त। हजुर। एउटा मेरो प्रश्न चाहिँ जसरी अहिले उठिरहेको छ, नेपालमा पनि उठिरहेको छ र धेरैवटा सेवकाईहरू जो जुमबाट मात्रै हुने सेवकाईहरू छन्, यो फिजिकली गर्दैनन् सेवकाई, फिजिकली एकअर्कामा भेटघाट छैन, तर जुमबाट मात्रै गरौँ यो नै ओरिजिनल सेवकाई हो। अहिलेको जमाना अनुसार परिवर्तन हुनुपर्छ, नभेट्दा पनि भयो, किन चाहियो ग्यादरिङ होइन। देश विदेश संसार एकै ठाउँ हुन सकिन्छ यसरी। यो झन् ठुलो दर्शन हो। हामी जुमबाट मात्रै होइन सङ्गति सुरु गरौँ भनेर लागि परेका धेरै सेवकाईहरू पनि छन्। यसलाई चाहिँ हामीले कसरी लिने? त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। लकडाउनले ल्याएको आवश्यकता सबैले महसुस गऱ्यौँ र अहिलेसम्म पनि चाहेरै पनि हामी अझै फिजिकल्ली शारीरिक रूपले एक ठाउँमा जम्मा हुन सकेका छैनौँ। पनि अब यो भाइको प्रश्नको सेरोफेरोमा कुरा गर्दा अनलाइन अथवा भर्चुअल फेलोसिप एक्चुअल फेलोसिपको विकल्प होइन। कहिले पनि त्यसले वास्तविक चर्चको, वास्तविक सङ्गतिको
विकल्प पक्कै पनि यसले हुँदैन। यो एउटा बाध्यताको एउटा बाध्यता पर्दाखेरिको एउटा उपाय मात्रै हो। स्थानीय चर्च, मैले सुरुमै भने क्रिस्चियन जीवन चाहिँ एकल काँटे जीवन होइन, यो समुदायमा जिउने जीवन हो। चर्च चाहिने किन भनेदेखि बाइबल त म पढ्छु, तर मैले पढेको बाइबललाई व्यवहारमा उतार्नको लागि समुदाय चाहिन्छ, अनि त्यो हो चर्च। त लोकल चर्चमा, स्थानीय चर्चमा जब विश्वासीहरू घुलमिल हुन्छन्, एकअर्कासँग भनाबैरी हुन्छ, ठाकठाक र ठुकठुक पर्छ, र फेरि त्यहाँ एकअर्कालाई क्षमा दिने लिने हुन्छ, प्रेमको आदान प्रदान हुन्छ, त्यसले हामीलाई बनाउँदैछ, ख्रिस्टको स्वरूपमा हामी परिवर्तन हुँदैछौँ। त अब यो लकडाउन सिद्धिसकेपछि पनि चर्चमै, लोकल चर्चै नगरेर खालि जुममा मात्रै हामी सङ्गति गर्न थाल्दछौँ भने यसका दूरगामी नकारात्मक असर हुन सक्छन्। जस्तै उदाहरणको लागि म यहाँ एक्लै छु र जुममा त मैले सुनिरहेको छु तपाईँले दिएको वचन, तर मलाई जब वास्तविक सहायता चाहिन्छ त्यति बेला म कहाँ जाने? त्यो एकदमै चटकारो एउटा समस्या हुन्छ। किनभने मलाई त प्रार्थना गर्दा अथवा केही आपद विपद हुँदा अथवा मनका कुराहरू बताउँदा पनि सँगसँगै बसेर घरेलु सङ्गति गरिदिने मान्छे, प्रार्थना गरिदिने मान्छे पनि चाहियो। त्यो बिना मेरो क्रिस्चियन जीवन एकदमै कुँजो हुन्छ। त्यसले गर्दाखेरि जुममा मात्रै सीमित सेवाकाई चाहिँ यो कस्तो हो भने यसलाई म मसलासँग दाँजेको छु। दाल भात तरकारी चाहिँ खानै पर्छ, तर कहिलेकाहीँ त्यहाँ विभिन्न प्रकारका अचारहरू छन् भने त्यसले अझ खाना मिठो बनाउँछ र स्वाद अलि राम्रो हुन्छ। र त्यसको लागि चाहिँ अनलाइनको सेवाकाईहरू एकदमै महत्त्वपूर्ण पनि छन्। तर एउटा क्रिस्चियनको स्थानीय चर्च चाहिँ नभई नहुने कुरो हो। यसको महत्त्व हामी कहिले पनि बढी यसको बढाइचाइ गरेर भन्नै सक्दैनौँ। जति भने पनि यो कम हुन्छ कि स्थानीय चर्चमा कोही व्यक्ति टिकेर बसेको छैन भने अनलाइनमा हजारौँ पटकसँग वचन सुने पनि त्यो अभ्यास गर्ने ठाउँ कहाँ? चर्चमा। त्यसपछि उसैको फाइदाको लागि, मेरै फाइदाको लागि पनि मलाई त्यो लोकल चर्चमा जानु आवश्यक छ। नत्र मर्दा पर्दा भन्ने पनि एउटा शब्द चलाउँछौँ नि हामी। मर्दा पर्दा कहाँ जाने हामी? त्यो विचार गर्नुपर्छ। अहिले त सब ठिक छ, मेरो शरीरमा स्वास्थ्य होला, परिवारमा केही समस्या नहोला, तर सधैँभरि त्यो निश्चित रूपले त्यसै रहला भन्न त सकिँदैन। समाज चाहिन्छ, छरछिमेकी चाहिन्छन्, दाजुभाइ चाहिन्छ। त्यसमा त क्रिस्चियन विश्वासी हाम्रो नभई नहुने कुरा हो। त्यसले गर्दा भर्चुअल फेलोसिपमा मात्रै म लाग्छु भन्नेलाई ठिकै छ, त्यो त केही छैन। तर मर्दा पर्दा त्यसपछि क्रिस्चियनहरूले मलाई सहायता गरेन भनेर चाहिँ भन्न पाइँदैन त्यति बेला। सँगसँगै जुमबाटको मात्रै, यदि यो भर्चुअल फेलोसिपमा मात्रै पार्टिसिपेट हुने र चर्चमा चाहिँ शारीरिक फिजिकली रूपमा उपस्थित नहुने हो भने यसलाई मैले हेर्दा बाइबलीय मैले चाहिँ ठानिनँ। मेरो पनि आफ्नो थोरै धारणा दिनुपर्दा, किनभने अब अन्त्यको समय आएको कारणले गर्दा, प्रभुको दिन नजिक भएको कारणले गर्दा तिमीहरूले शारीरिक रूपमा नै भेटेर अब चाहिँ उत्साह दिनुपर्छ एकअर्कालाई भन्ने कुरा हिब्रू 10:25ले भन्छ। सङ्गति नजाने बानी हुन्छ, तिमीहरू चाहिँ अब एकसाथ भेला हो भन्ने त्यसको मनासाय त्यो छ। अनि सँगसँगै धेरैवटा कुरा छ। तिमीहरूका एकअर्काको, पहिलो योहन्नाको किताबले भन्छ सायद 1:7ले, तिमीहरूका सङ्गतिले, तिमीहरूको एकअर्काको सङ्गतिले चाहिँ, सङ्गतिमा जब तिमीहरू बस्छौ ख्रीष्ट येशूको रगतले तिमीहरूको पापहरू धुन्छ भन्ने कुराहरू छ। अनि यो सबै विषयलाई हेर्दाखेरि हामी शारीरिक रूपमा पनि सङ्गति गर्नुपर्छ। शारीरिक रूपमा चर्च स्थापित भएको हुनपर्छ। तर जुम मात्रै चाहिँ हजुरले भने जस्तै त्यो अर्को विकल्प हो। जब शारीरिक रूपमा भेला हुन सक्दैनौँ त्यो अर्को विकल्प हो। र अहिले जुन ट्रेन्ड चलेको छ, अलिकति हेर्ने हो भने हाम्रो नेपाली इसाई जगतमा पनि छ, अब विदेशमा कस्तो छ थाहा छैन। अब ग्लोबल तरिकाले चाहिँ नि यो भर्चुअल फेलोसिप गर्ने, फिजिकली भेट्न हुँदा पनि हुन्छ। र एकजना सेवकले भनेको मैले सुने, उहाँकै मुखबाट नसुने पनि त्यसलाई मैले मजाले केलाइन, अर्को पास्टरले भनेको, अब तपाईँ चर्च जान पर्दैन, तपाईँको घर घरमा चर्च आउँछ भन्ने खालके तर्क दिएर उहाँले जुम फेलोसिपको, यस्तो जुम फेलोसिपको चाहिँ, जुमको फेलोसिपको मात्र चाहिँ उहाँले विज्ञापन गरे जस्तै पनि गर्नुभयो। अनि यसको विषयमा चाहिँ मैले त्यही भएर स्पष्ट हुन चाहे। त्यो चाहिँ अचार मात्र हो। त्यही कारण समग्र हामीलाई हेरिरहने विश्वासीहरूले, समग्र
परमेश्वरका मानिसहरूले फिजिकली चर्च जहाँ लोकल चर्च हुन्छ त्यहीँ केन्द्रित हुनु चाहिँ असल हुन्छ। अवश्य पनि लोकल चर्च बिनाको क्रिस्चियन विश्वास एकदमै उदारो विश्वास हो। यो कहीँ पनि गएर टुङ्गिन सक्छ, कसैले हामीलाई विश्वास गर्दैन। तपाईँको चर्च को म त जुममा मात्र भेट्छु, मेरो लोकल चर्च छैन भन्नुभयो भने एउटा हल्का क्रिस्चियनको चरित्र देखिन्छ। र पास्टरले पनि होइन म त अब फेरि पास्टरलाई चाहिँ सजिलो पनि हुन्छ, यो अब एक्चुअल वास्तविक फेलोसिप छैन, विश्वासीको घरमा जानु परेन, प्रार्थना गर्नु परेन, भिजिट गर्नु परेन, बिरामी होस् मरोस् जेसुकै होस् टाउको दुख्या छैन, जुममा चाहिँ मजाले बोलिरहेछ आफ्नो घरबाट अनि भेटी दशांश आइरहेछ, पास्टरलाई त सजिलो छ। र विश्वासीको लागि धेरै घाटा लाग्न सक्छ। यो त पास्टरहरूले सजिलो खोजेको होइन, सजिलो बाटो खोजेको होला। किनभने हामीले सेवकाई गरिराख्दाखेरि पनि धेरै मान्छेहरूसँग हामी प्रत्यक्ष भेट्न पर्छ। कतिवटा व्यक्तिको जीवनलाई फेरि सुधार्यो, फेरि बाटो बिराउँछन्, फेरि उनीहरूलाई भेटेर इन्करेज गरेर धेरै समय बिताएर बडो मेहनत गर्नुपर्छ सेवकाईमा। अनि जुमको फेलोसिप मात्रै हुन्छ, संसारभरिबाट आऊ म तिमीहरूलाई वचन दिन्छु भन्नु त उसले सजिलो बाटो खोज्नु। र मैले देखेको अर्को स्पष्ट भाषामा भन्नुपर्दा अर्को भाषा चाहिँ भेटी खोज्नु होइन। चारतिरबाट कमाउने मानिसहरू जोडिन सक्छन्, त्यसपछि ल भेटी पठाउँ भन्यो, अनि भेटी उठायो अनलाइनबाटै, पे गर्यो, आइएमई पे गर्यो, के पे गर्यो। अनि यो चाहिँ ईश्वरीय विकल्प होइन, यो चाहिँ मानिसहरूले सजिलो खोजेका मात्र हुन्। यो पनि अघि पहिलो कुरा जस्तै हाम्रो यो फेसनको रूपमा आएको यो असल परिवर्तन चाहिँ होइन जस्तो मेरो बुझाइ हो। र हजुरले पनि त्यस्तै बताइदिनु भयो, धन्यवाद। अवश्य पनि भयो। त्यहाँ भेटीको कुरो पावलले फिलिपीलाई पत्र लेख्दा उहाँ मैले तिमीहरूको भेटी खोजेको होइन, तापनि तिमीहरूले मलाई धेरैचोटि यसरी सहायता पठाएको छौ र मेरो प्रार्थना यही छ कि यो भेटी जुन तिमीहरूले पठाएको छौ त्यो तिमीहरूकै खातामा जम्मा होस् र तिमीहरूले राजी खुसीले दिएको यो भेटी परमेश्वरमा एउटा वासनासहितको एउटा ग्रहणयोग्य बलिदान भएको छ। र यस कारण अब मेरा परमेश्वरले तिमीहरूको आवश्यकता पुरा गर्नुहुनेछ भन्ने जुन वाक्यांश छ नि, यो बाइबलभित्र मात्रै सीमित हुन्छ। र कतिपय यो जति पनि नौलो शिक्षाहरू आएका अनि नौलो किसिमका यो नेटवर्किङ बनाएका तपाईँहरू मलाई विभिन्न प्रकारका ग्रुपमा राखेर अनलाइनबाट यो व्हाट्सएप ग्रुप के ग्रुपमा बनाएर एक किसिमको अङ्कुशले त्यो मालामा बुनेको जस्तै गर्नुको मुख्य उद्देश्य नै कसरी हुन्छ, अब ग्राहकहरू के अरे श्रोताहरू बनाएर त्यहाँबाट ग्राहक नै भनौँ, ग्राहकहरू बनाएर अनि आफ्नो भेटीको लक्ष्य पूर्ति गर्नको लागि नै यस्ता सेवकाईहरू हुन्छन्। यदि शारीरिक रूपले मतलब छैन, तपाईँ मलाई खालि अनलाइनमा मात्रै हामी सङ्गति गर्छौँ, बाहिर चाहिँ हाम्रो सङ्गति छैन भने चाहिँ त्यहाँ प्रश्न गरिन्छ। भर्चुअल फेलोसिपको फाइदा छ, तर चर्चको विकल्प भन्नाले चर्चै नजाने, चर्चै सुरु नगर्ने, फिजिकल ठाउँमा भेट्दै नभेट्ने, अब घरमै मात्रै चर्च आउँछ भन्नु भनेको चाहिँ यो एक किसिमले चर्चलाई नबुझ्नु नै हो। हजुर, धेरै धन्यवाद। कतिवटा भनाइ मैले सुनेको छु, हामी नै चर्च हो, चर्च बनाइरहन, चर्चमा गइरहन, भेला भइरहनु जरुरी छैन। यसरी देश विदेशबाट यसरी अनलाइन रूपमा हामीले सङ्गति गर्न पनि सकिन्छ भन्ने कुराहरू पनि छन्। कतिवटा त्यस्ता विषयमा उठेकाहरू छन् र हजुरले स्पष्ट पारिदिनु भयो। लोकल चर्च बिनाको आफ्नो फिजिकली पास्टर, फिजिकली चर्च जुन त्यो बिनाको भर्चुअलमा मात्रै फेलोसिप गर्नु चाहिँ त्यो अपुरो हो, त्यो चाहिँ हलुको विश्वास हो, त्यो चाहिँ वास्तविकता होइन पनि वास्तवमा। र धन्यवाद तपाईँलाई। र अर्को एउटा विषयलाई पनि मैले उठाउन चाहेँ। कतिपल्ट मैले देखेको छु अलिकति मिडियामा आउने पास्टरहरू, अलिकति युट्युबमा फेमस हुने, फेसबुकमा होइन यो इन्टरनेटमा फेमस हुने पास्टरहरू अनि र नहुने पास्टरहरू बिचको भिन्नताहरू मैले धेरै मजाले निहाल्ने मौका पाएको छु। र धेरैपल्ट पास्टरहरू परमेश्वरले अभिषेक गरेका जनहरू चाहिँ आफूलाई सेलिब्रिटी जस्तै होइन, एउटा सांसारिक सेलिब्रिटीहरू जस्तो हुन्छ, फिल्मका हिरो हिरोइनहरू भनौँ, धनाढ्य मानिसहरू, त्यस्तो सेलिब्रिटीको रूपमा स्थापित गरेर
आफ्नो लाइफस्टाइल तौर तरिकालाई नै पुरै बदलिएर चाहिँ रहन के असल यो असल हो त भनेर एउटा प्रश्न चाहिँ त्यो छ। ओके, हुन्छ भाइ। प्रायःजसो नेपाली जगतमा, नेपाली चर्चहरूमा, युट्युबमा प्रचार गर्ने पहिलो व्यक्ति त म नै हुँ। अब है 2006 सालको अन्त्यमा सुरु गरेको, 7 सालबाट सुरु गरिएको हो। त्यसले गर्दाखेरि यसलाई प्रयोग गर्नुपर्छ भन्ने नै मेरो धारणा हो सुरुदेखि नै। मास मिडियाको प्रयोगबाट परमेश्वरको राज्यलाई मानिसको माझ पुर्याउनु पर्छ भन्ने मेरो धारणा हो। तर किन हामी प्रयोग गर्छौँ त्यसले निर्णय गलत र सही भन्ने कुरा त्यहाँ मोटिभेसन के भन्छ मनाशयले हामीलाई देखाउँदछ एउटा कुरो। र त्यो सेलिब्रिटी पास्टरको कुरो भन्दा पहिला म त अझै पनि भन्छु, जसै उदाहरणको लागि पिटर भाइले आफ्नो सेवकाईलाई युट्युबमा नराखेको भए, फेसबुकमा नराखेको भए आज म तपाईँलाई चिन्दैन थिएँ। त्यो धरानमा आएर त्यो सेवा तपाईँको वचन सुन्ने मौका कुनै वर्षमा कहिलेकाहीँ अब पर्यो भए बेग्लै कुरा हुन्थ्यो होला। तर तपाईँले त्यसलाई भर्चुअल वर्ल्डमा हालिदिनु भएको कारण मैले पनि त सुन्न पाएँ, मैले पनि चिन्न पाएँ। मलाई नि ओहो फलान ठाउँको भाइ चाहिँ राम्रो छ भनेर एक किसिमको आशा भरोसा हुन्छ, सेवा कहीँ भइरहेछ, प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने एउटा भएको छ। त्यसकारण मास मिडियाको प्रयोग हुनुपर्छ, सोसियल मिडियाको प्रयोग हुनुपर्छ। र तर त्यो उद्देश्य चाहिँ आखिर उयो फेरि सुरुमै भाइले सोध्नुभएको प्रश्न के चाहिँ काट्ने भन्दाखेरि के हटाउने, के मार्ने, के फाल्ने भन्दा मेरो स्वार्थ र मेरो कम्पिटिसनको आत्मा। अब सेलिब्रिटी यो अर्को एउटा अङ्ग्रेजी शब्द चलाउँछौँ हामी यो मिडियाको क्षेत्रमा गर्दाखेरि, पर्सेप्सन इज रियालिटी अथवा पर्सेप्सन भनेको चाहिँ स्क्रिनमा देखिने र त्यही नै वास्तविकता ठान्छन् धेरै मान्छेले। जस्तै अब यो फिल्मको हिरोहरूदेखि लिएर कलाकारहरू, सङ्गीतकारहरू हामी स्क्रिनमा देख्छौँ अनि हामीलाई लाग्छ ओहो यिनीहरूको जिन्दगी त स्वर्ग जस्तै यही नै हो यिनीहरू, तर वास्तविकता बडो बेग्लै हुन्छ। पर्सेप्सन इज नट अ रियालिटी वास्तवमा त्यो त खालि मान्छेको सामनेमा चिटिक्क कपाल सपाल कोरेर मजाले मेकअप गरेर ब्रान्डेड टी सर्ट लाएर आएर त्यहाँनिर त्यो चाहिँ फल्स रियालिटी बनाएको हो। तापनि आज पास्टर प्रचारकहरूले आफैलाई एक किसिमको सेलिब्रिटी बनाएर आफ्नो इमेज क्रिएट गरेर मानिसमा म लामो समयसम्म इन्फ्लुएन्स गरौँला भन्नु चाहिँ आफैलाई धोका दिनु हो। सेवकाईमा त्यो सम्भव हुँदैन, त्यो केही समयको लागि मात्रै हुन्छ। मैले एकदमै तडक भडक गरेर झिलिमिली बत्ती बालेर एकदमै महँगा क्यामेराबाट एकदमै क्वालिटी प्रकारको भिडियो बनाएर तपाईँको सामनेमा चाहिँ राखौँला रे, तर त्यो लास्टिङ हुँदैन। पछि गएर कहीँ न कहीँ मेरो रङ स्टेप्सहरू आइहाल्छ। परमेश्वरको राज्य त धोकामा हुँदैन नि त, परमेश्वरको राज्य त सत्यतामा चल्ने कुरो हो। त्यो कहीँ न कहीँ मैले कहीँ रङ स्टेप लिने बित्तिकै त्यो मैले बनाएको त्यो हावामा बनाएको महल हुन्छ नि, त्यो एकैचोटि क्र्यास हुन्छ पछि गएर। त्यसको लागि अथेन्टिसिटी चाहिन्छ। मलाई स्क्रिनमा देख्ने मान्छेहरूले भोलि गएर मेरो चर्चमा वास्तविकतामा आएर भेट्दाखेरि पनि तिनीहरूले त्यही व्यक्ति भेट्टाउन सक्नु पर्यो। त्यसपछि त्यो अथेन्टिसिटी भयो, अथेन्टिक भयो। तर फेसबुकमा हेर्दाखेरि त स्वर्गको दूत जस्तै अनि वास्तवमा भेट्दाखेरि त चिनेको पनि अनि त्यस्तो प्रकारको फल्स पर्सेप्सनबाट मान्छेलाई प्रभावित पार्नको लागि केही समयको लागि चल्छ, पछि त्यसबाट हामी आफै निराशमा हुन जान्छौँ र विश्वासी पनि निराशित हुन्छन् त्यस्तो सेवकाईमा। उनीहरूले त विश्वास गर्छन्, जसै अब 2-4 दिन अगाडिको कुरो हो, मैले हेर्दै थिएँ प्रतिक्रियाहरू। कसैले कुनै पास्टरलाई हेर्दाखेरि ओहो त्यो त महान पास्टर, तर हामीले त्यो व्यक्तिलाई नजिकबाट चिनेका थियौँ लामो समयसम्म, अनि ती मिडियामा उसलाई हेर्ने व्यक्तिले व्यक्तिगत जीवनबाट पनि उसलाई हेरिदिएको भए अर्कै संसार छ त्यहाँ है। हामीले वर्षौँदेखि चिन्दै आएको व्यक्ति र अहिले हिजोआज उहाँलाई चिन्ने यो सोसियल मिडियाबाट चिन्ने व्यक्तिहरूको नजरमा दुईवटा बेग्लै व्यक्तित्व छन् त्यहाँ।
भोलि गएर ती व्यक्तित्वहरू क्ल्यास हुन्छन्। अनि त्यसकारण मिडियामा सेलिब्रिटी बन्नको लागि चाहिँ हामी आउनु हुँदैन, पास्टर प्रचारक जोसुकै होस्, तर सन्देश दिनको लागि चाहिँ आउनुपर्छ। आफ्नो प्रोफाइल बनाएर विश्वासीहरूबाट भेटी सोर्नको लागि मात्रै हो भने चाहिँ त्यसले चाहिँ परमेश्वरको राज्यमा केही समय मात्रै टिक्छ, लामो समय टिक्दैन। र अर्को एउटा विषयलाई पनि गरौँ, यो नेपालमा अहिले चर्किरहेको विषय पनि हो, यो विषयलाई अलिकति चर्चा गरिहालौँ होइन। हामीले हाम्रो मण्डली भवनलाई, चर्चको भवनहरूलाई के अन्य धार्मिक कार्यहरूका लागि, धार्मिक पर्वहरूका लागि आर्थिक रेन्टमा, भाडामा उपलब्ध गराउन सक्छौँ या सक्दैनौँ? यसको पक्ष, असल र खराब पक्ष के होला तपाईँको विचारमा? त्यसलाई हामीले विशेष गरी परिस्थिति अनुसार हेर्नुपर्ने हुन्छ। चर्चको भवनलाई भाडामा दिनको लागि दिनै नसकिने भन्ने त होइन, दिन पनि सकिन्छ, तर अब त्यसको परिणाम के हुन्छ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। जसै उदाहरणको लागि ठुल्ठुलो सहरमा, विकसित देशहरूका चर्चहरू पनि सिनेमा हलमा भेट्छन्, अथवा ठुल्ठुलो कमर्सियल हलमा, वेडिङ हलमा गएर चर्च पनि त्यहाँ जम्मा हुन्छ। त्यही ठाउँ अरू विभिन्न धार्मिक गतिविधिलाई पनि पुरा भइरहेछ। तर आफ्नै चर्च छ, त्यहाँको त्यो लोकल स्थानीय समुदायमा यो चाहिँ चर्च हो भन्ने एउटा आइडेन्टिटी, के भन्छ, परिचय बनाइसकेपछि, छवि बनाइसकेपछि, त्यो चर्चभित्र त्यसपछि अरू धर्मका कार्यक्रम पनि गर्न थालेपछि चाहिँ त्यसको प्रभाव बेग्लै जान सक्छ। त्यसकारण चर्चलाई भाडा दिनै मिल्दैन भन्न पनि गाह्रो छ, किनभनेदेखि चर्च भनेको भवन पनि होइन एक किसिमले भन्नुहुन्छ भने। तर कुनै निश्चित ठाउँमा हामी गएर परमेश्वरलाई आराधना गर्ने हाम्रो एउटा सेन्टर छ, समाजको, क्रिस्चियन समाजको केन्द्र चाहिँ चर्च छ भने त्यसलाई अरू धार्मिक गतिविधिको लागि प्रयोग गर्दाखेरि त्यसको नकारात्मक असर चाहिँ पर्छ। तर होइन, हाम्रो त हल हो, यो चर्च होइन, चर्चको लागि डेजिग्नेट भएको होइन, यो एउटा कमर्सियल हल हो भन्ने उद्देश्यले बनाइएको भवन चाहिँ त्यसमा खासै समस्या नहोला। तर क्रुस राखेर त्यसपछि चर्चको एउटा इज्जत र त्यस्तै प्रकारको बोर्ड पनि छ र पनि त्योभित्र अरू धार्मिक गतिविधिहरू गर्दाखेरि त्यसको असर चाहिँ नकारात्मक पर्न जान्छ। एकदमै सही कुरा हजुरले। जस्तै चर्च भनेर समाजमा स्थापित भएको छैन भने त्यसलाई एउटा सामान्य हल छ, जस्तै कुनै पार्टी प्यालेसमा हरेक शनिबार सङ्गति हुँदैछ, उनीहरूको वास्तविकता नै त्यही ठाउँ नै हो, रेन्टमा उनीहरूले पनि गर्दैछन्, त्यहाँ अरूले पनि गर्न सक्छ होइन। तर बुझाइमा, धार्मिक बुझाइमा हामीले मोडर्न भयौँ भन्ने बित्तिकै धेरै कुरामा मोडर्न र परिवर्तनशील हुन पनि जरुरी छैन हामी चर्च जस्तो लाग्छ। किनभने जहाँ चर्च भनेर समाजमा स्थापित भएको छ, परमेश्वरको धार्मिक स्थान भनेर स्थापित भएको छ, यदि रेन्टमा दिने हो भने भोलि त्यसलाई सत्यनारायणको यज्ञ लगाउन पनि रेन्टमा दिनुपर्ने अवस्था आउन सक्छ। मानिसले मुक्ति खोज्दै जाने चर्च एउटा भवन, जुन एउटा स्थान हुन्छ होइन, त्यो कुराप्रति मानिसहरूको आशा, एउटा विश्वास नै मरेर जाने हो कि एउटा निश्चित ठाउँ भन्ने कुरा चाहिँ मानिसहरूको मनबाटै त्यो कुराको आशै मरेर जाने हो कि भन्ने पनि हुन्छ। त्यही कारणले मेरो मनसायमा तपाईँले भन्नुभएको सही हो, किनभने यदि चर्च भनेर स्थापित भएको छैन भने बेग्लै कुरा हो। तर चर्च भनेर, मण्डली चर्च भनेर एकदमै स्थापित भइसकेको ठाउँ, जो समाजले पनि त्यसलाई स्वीकारिसकेको छ भने अन्य धार्मिक गतिविधिहरू त्यहाँ देखा पर्नु भनेको चाहिँ चर्चले आफ्नो हैसियत भनौँ या आफ्नो तहलाई नै गुमाउनु हो कि जस्तै लाग्छ मलाई। हजुरलाई के लाग्छ? अवश्य पनि चर्चको एउटा, किनभने क्रिस्चियन विश्वास समाजका सबै पक्षसँग गाँसिएको विश्वास हो। तपाईँहरू मेरो
लवाई खवाईदेखि लिएर जीवन जिउने शैली, हाम्रो परिवार, विवाहबारी सबै हाम्रा आआफ्नै संस्कृतिहरू छन्। हरेक चर्चको के भन्छ, हरेक धर्मको आआफ्नै रीतिहरू छन्, संस्कृतिहरू छन् र तिनीहरूको आफ्नै इज्जत र सम्मान पनि हुन्छ। र त्यसकारण एउटा क्रिस्चियन समाजमा चर्चलाई जुन प्रकारको सम्मान दिइन्छ, एउटा निश्चित भवनमा गएर आराधना गर्दाखेरि त्यसको गरिमालाई चाहिँ हामीले आँचाउने काम चाहिँ गर्नु हुँदैन। हजुर, धेरै धन्यवाद तपाईँलाई यस प्रश्नको उत्तर दिनुभयो। मैले पनि तपाईँबाट धेरै कुराहरू बुझ्ने, सिक्ने मौका पाएँ र मलाई विश्वास छ धेरै जतिले हामीलाई हेर्नुहुन्छ यो च्यानलको माध्यमबाट, इन्टरनेटको माध्यमबाट, उहाँहरूले पनि सत्यतालाई बुझ्नुहुनेछ। प्रश्नसँग बुझाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। र हाम्रो सायद यो छलफललाई हामीले यो यहीँ विसर्जन गर्नुपर्छ होला। धन्यवाद भाइ। यो यस्ता कुराहरूमा बेला बखतमा छलफल गऱ्यौँ भनेदेखि हामीलाई पनि फाइदा हुन्छ र हाम्रो सन्देश सुन्ने मित्रहरूलाई पनि अवश्य यी कुराहरूले चर्चमा दिशानिर्देशन मिल्न सक्छ। पास्टरहरू आपसमा बसेर छलफल गर्न सक्यो, बहस गर्न सक्यो भने धेरै समस्या समाधान हुन सक्छन्। तर यहाँ हामी एकअर्कासँग बोल्दैनौँ र झन् समस्या बढ्दै गएका हुन्छन्। र तपाईँले बेला बखतमा यस्तो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।